सिरन खड्का हाम्रो बाजमा हुनुहुन्छ। सिरनजी स्वागत छ हजुरलाई। हस् धन्यवाद। कस्तो छ अहिले कन्डिसन हजुरको स्वास्थ्य? मेरो स्वास्थ्यको अवस्था त्यस्तै छ, नाजुकी छ। म चाहिँ आफै रिक्स लिएर खेलिरहेको छु। तर आज पनि त्यो रिक्सको बाजुमा खेल खेल्नुभयो होइन, अलिकति गाह्रो पनि भयो होला हजुरलाई? एकदम गाह्रो भइरहेको थियो, अब खुट्टामा ल्यान्डिङ गर्दा समस्या भइरहेको थियो, जबरजस्ती नै खेलेको। अन्त मसल क्राम्प भएको हजुर हो। अनि अहिले के गरिराख्नु भएको छ, कसरीलाई बेकअप गरिराख्नु भएको छ अहिले? हाम्रो फिजियो सरले चाहिँ एकदम कोपी थेरापी सर सब गरेर हामीलाई चाहिँ उपचार गर्नुभएको छ मस्त। उहाँहरूले के भन्नुभयो, रेस्ट गर्नुपर्छ भन्नुभयो कि के भन्नुभयो? त्यस्तो साह्रै समस्या छैन भन्नुभयो, रिकभर हुन्छ फास्ट भन्नुभयो। एकदम। र आजको नेपाल पुलिस क्लब विरुद्धको खेल तपाईँहरूले सोसेटमा आफ्नो जित सुनिश्चित गर्नुभएको छ होइन, के सोच्नु भएको थियो आज नेपाल पुलिस क्लब विरुद्धको खेल खेलमा? पुलिसले चाहिँ हामी त्यस्तो नराम्रो ठानेको थिएनौँ, राम्रो थियो, तर किनकि हाम्रो टिम सेट हुन पुग्यो त्यस कारणले गर्दा हामी चाहिँ सजिलो जित्न सफल भयो। र हिजोको कुराकानी गरौँ न सर, हिजो गण्डकी प्रदेश विरुद्ध निकै केही सुरज शर्मा निकै आशा थियो तपाईँहरूमा, भन्दा पछि अलिकति केही फितलो खेल हुन पुग्यो र तपाईँहरू खेल गुमाउनु पुग्नुभयो बेस्ट अफ फाइभमा, त्यो खेललाई के भन्न चाहनुहुन्छ सर? त्यो खेलमा हाम्रो चाहिँ अब टिम सेट थिएन होइन, त्यस कारणले गर्दा हाम्रो पाकिस्तान खेलाडी पनि त्यस टिममा खेल्न सक्नु, इन्जोर गरेर खेल्न सक्नु होइन, त्यस कारणले गर्दा हामीलाई अलिक प्रेसर पऱ्यो, त्यसलाई चाहिँ हामी जित्न सकेनौँ। तर सुरुवात चरणमा त तपाईँले मजर अलीको एकदम आवाजलाई कमी हुन दिनुभएको थिएन, किन भन्दा पहिलो दोस्रो सेट उत्कृष्ट खेल तपाईँहरूले खेल्नु भएको थियो होइन, पछाडि खेलमा केही सेटअपमा समस्या भएको हो कि अथवा तपाईँहरू थाक्नु भएको हो कि अथवा मजर अलीको कमी भएको हो? होइन, कमी हुन दिएको थिएनौँ, तर किनकि लास्टमा फिनिसिङ पोइन्टमा चाहिँ मजरको आवश्यकता चाहिँ देखेको थियो होइन, तपाईँहरू त्यहाँ अलिकति तपाईँहरूको जस मजर अलीको कमीले गर्दा अपोनेन्ट टिमले तपाईँहरूको भरपूर रूपमा फाइदा लिनुभयो। हजुर, फाइदा लिन सफल हुनुभयो। र यसो खेलको रोजा हेर्ने भने अहिलेसम्मको कुराकानी गर्ने भने सायद तपाईँहरू फाइनल जाने सम्भावना एकदम बढेको छ, अब एउटा खेल बाँकी छ होइन, त्यो खेल जनाउँछ, तर अहिलेसम्म आकलन गर्ने भने फेरि पुनः तपाईँहरूको गण्डकीसँगै पर्ने लगभग लगभग देखिन्छ होइन। अब खेलमा भर हुँदैन, अब आर्मीको पनि गेम त्यही छ, अब आर्मी र पुलिसको गेम हुन्छ, त्यस पछाडि बल्ल चाहिँ स्कोरको आधारले गर्दा कोसँग पर्छ चाहिँ भन्न सकिन्न। अहिलेसम्मको खेलको स्थिति चाहिँ लगभग लगभग तपाईँहरू अगाडि बढ्नुहुन्छ भन्ने कुरा छ? हामी अगाडि बढ्छौँ भन्ने आशा छ, आज गेमले चाहिँ आशा पलाएको। र अलिकति गण्डकीसँग चाहिँ तपाईँहरू डर पनि थियो, खेल पनि गुमाउनु भयो होइन, अब बाँकी त्रिभुवन आर्मी क्लबसँग छ होइन तपाईँहरू खेल, अब कस्तो रहला र कस्तो रहला त्यो यात्रा? अब त्रिभुवन काले क्लब पनि राम्रै हो, हाम्रो चाहिँ टिम सेट भयो भने चाहिँ हामी जित्न सक्छौँ, टिम चाहिँ अब हेरौँ बेस्ट अफ फाइभ कति हुन्छ त्यो चाहिँ थाहा हुँदैन, र गेम हो भन्न सकिन्न। र तपाईँहरू त अब विगतका टुर्नामेन्टको एउटा च्याम्पियन नै हो तपाईँहरू, टिप्रो नेपाल भन्ने बित्तिकै यो यसको च्याम्पियन नै तपाईँहरू मानिन्छ र हुनु पनि भएको छ अहिलेसम्म, त्यो रिजल्ट हेर्ने भने तपाईँहरू लगभग लगभग यो पटकको पनि च्याम्पियनको दावेदारीमै हुनुहुन्छ होइन, यो पटकको च्याम्पियन के भन्न सकिन्छ चिरन सर? होइन, च्याम्पियन चाहिँ अहिले भन्न सकिँदैन किनकि टिम सब टपै छ, त्यस कारणले गर्दा चाहिँ अहिले च्याम्पियन चाहिँ भन्न सकिँदैन। अनि आज खुट्टा पनि तपाईँहरूको स्वास्थ्यमा समस्या देखेको छु तपाईँलाई, के छ भोलि अथवा भोलिको खेलहरूमा के छ तपाईँहरूको हुने सम्भावना कति छ? ठिक छ, रिकभर भइरहेको छ, फास्ट रिकभर भइरहेको छ, त्यस्तो समस्या चाहिँ नहोला। र अहिलेसम्मको तपाईँहरू छैटौँ म्याचहरू खेलिसक्नु भएको छ होइन, एज अ पर्सनली चिरन खड्काले कस्तो खेले जस्तो लाग्छ तपाईँलाई? होइन, ठिकै छ, म आफ्नो गेममा सन्तुष्ट नै छु, सेटब्याक छु। र अब कस्तो रहला, अझै खेलहरू बाँकी छ, भोलि बाँकी छ होइन, भोलि जित्नुभयो भने तपाईँहरू फाइनल पनि लगभग लगभग सहजै रूपमा जानुहुनेछ, कस्तो रणनीति होला तपाईँहरूको? रणनीति चाहिँ हाम्रो कोच सरले चाहिँ अप्नाउनु भएकै छ होला, हामी पनि त्यही अनुसार हामी खेलिरहेका छौँ, अब हेरौँ भोलि खेल्दा खेल्दै अब के कस्तो हुन्छ, अब गेममै थाहा हुन्छ। ओके, अन्तिममा आम खेलप्रेमीहरू भलिबल प्रेमीको लागि के भन्न चाहनुहुन्छ, टिपटप हेल्प नेपालका समर्थकलाई के भन्न चाहनुहुन्छ? सम्पूर्ण दर्शक र खेलप्रेमी र हामीलाई टिपटप हेल्प नेपाल स्पोर्ट क्लबलाई माया गर्नु, सम्पूर्ण दर्शकहरूलाई धन्यवाद भन्न चाहन्छु। ए, अर्को कुरा छुटेछ क्या, अनि तपाईँको ब्लग पनि आज देखिरहेको छ होइन, ब्लग बारे भन्नुहोस् न। ब्लग चाहिँ यति बेला चाहिँ रमाइलो भइरहेको छ, ब्लग चाहिँ एकदम त्यही त इन्जोय रमाइलो गर्ने हो, त्यो मेमोरीको लागि ब्लग बनाएको, त्यस्तो चाहिँ अरू अन्य छैन, चिरन भलग हो मेरो नाम चाहिँ, चिरन भलग तातिरहेको छ, तातिरहेको छ, त्यति बेला आगामी दिनहरू तात्ने छ, तात्ने छ भनौँ, बिस्तारै बिस्तारै। ओके ओके, थ्याङ्क यू सो मच, सबै धेरै धेरै धन्यवाद। हस् धन्यवाद।